प्रधानमन्त्री प्रचण्डले दिए पत्नी सीतालाई डाकबत्ती। राजकीय सम्मानित सहित सीता दाहालको पशुपतिमा अन्त्येष्टि गरिँदै पशुपति आर्यघाटमै रेणु दाहाल सहित सारा नेता र प्रचण्डको रुवावासी प्रचण्ड र रेणु दाहाल बेहोस। दर्शक महान बाबरू, निकै नै दुःखद खबरका साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला। आफ्नी पत्नी सीतालाई डाकबत्ती दिएका छन् प्रधानमन्त्रीले। बुधबार पशुपति आर्यघाटमा पत्नी सीतालाई डाकबत्ती दिएका हुन् भने 6 वर्ष अघि पशुपति आर्यघाटमा छोरा प्रकाशलाई पनि डाकबत्ती दिएका थिए। दाह संस्कार सीताको शव पशुपतिको ब्रह्मण्डलमा राखेको थियो भने ब्रह्मण्डलमा प्रधानमन्त्री प्रचण्ड सहित उनकी छोरी रेणु गंगा, बुहारी सिर्जना त्रिपाठी र बिना मगरले श्रद्धाञ्जली दिएका थिए। त्यस्तै नाति नातिनीहरूले पनि सीतालाई श्रद्धाञ्जली अर्पण गरेका छन् भने यसअघि आज बिहान बसेको मन्त्री परिषदको आकस्मिक बैठकले सीतालाई राजकीय सम्मानित सहित अन्त्येष्टि गरिने निर्णय गरेसँगै अहिले डाकबत्ती दिइसकेको र अन्त्येष्टि दुखद तरिकाले दिइरहेको बताइएको छ। सीतालाई नेपाली सेनाको टुकडीले राजकीय सम्मान दिएको थियो भने उनको शवलाई नेपाली राष्ट्रिय झण्डाले उडाएको थियो। आज बिहान 8:33 निधन भएकी सीताको शव श्रद्धाञ्जलीका लागि 11 बजे पार्टी कार्यालय पेरिसेडानामा राखिएको थियो। प्रधानमन्त्री प्रचण्डलाई समवेदना दिन राजनीति दलका शीर्ष नेता सरकारी नेताहरूको पेरिसेडानामा बसेको बैठकले सीतालाई राजकीय सम्मान सहित जलाउने र दागबत्ती दिने निर्णय गरे। लगतै अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नी पत्नी सीतालाई दागबत्ती दिएको हामीले प्राप्त जानकारीमा उल्लेख पाएका छौँ। दुर्लभ र जटिल प्रकारको नशा सम्बन्धी रोगबाट गुज्रिएकी सीता 2 वर्ष यता प्रतिक्रियाविहीन भएकी थिइन् भने 2074 सालमा मङ्सिरमा छोरो प्रकाश मृत्यु भए। लगतै प्रधानमन्त्री प्रचण्डकी पत्नी सीतालाई पछिल्लो समय पेटमा पाइप राखेर खाना दिइँदै आएको थियो भने उनको उपचारमा संलग्न प्राध्यापक डाक्टर युवराज शर्माका अनुसार प्रधानमन्त्रीकी पत्नी सीतालाई बुधबार बिहानदेखि श्वास प्रश्वासमा समस्या देखेकाले उनको निधन भएको पनि जनाइएको छ। त्यसै गरी सँगसँगै सीता दाहालको पशुपतिमा अन्त्येष्टि भए। लगतै प्रचण्ड सहित दुवै छोरीले दागबत्ती दिएकी छन्। प्रधानमन्त्रीकी पत्नी सीता दाहालको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ भने उनलाई पति पुष्पकमल दाहाल प्रचण्ड र दुई छोरीले रेणु र गंगाले दागबत्ती दिएकी हुन् भन्ने बताएको छ। दाहालको बुधबार बिहान नर्बिगी अस्पतालमा निधन भएको थियो भने उनको शवलाई अन्त्येष्टिका लागि पशुपति आर्यघाटमा लैजानु अघि नेपालका माओवादी केन्द्रको पार्टी कार्यालय पेरिसेडाँडामा राखेको थियो भने त्यहाँ विभिन्न राजनीतिक दलका नेता तथा उनका शुभचिन्तकहरूले श्रद्धाञ्जली दिएका थिए भन्दै बताएको छ। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरू माझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।